सिक्कल सेल एनिमिया भन्नाले एक तरिकाको यो वंशानुगत रगतको रोग हो। यसमा चाहिँ के हुन्छ नि, हाम्रो जुन रातो रगतको कोशिकाहरू हुन्छन् त्यो चाहिँ वंशानुगत जिनमा हाम्रो केही जिनमा समस्या हुन्छ। जिनमा समस्याले गर्दाखेरि त्यो रातो रगतको चाहिँ सेप चेन्ज हुने, सेप चेन्ज भन्दा नि हँसिया आकारको हुने, हँसिया आकार भएको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीले सिक्कल सेल भन्छौँ। यो एक प्रकारको रगत टुक्रा पर्ने रोग, हेमोलाइटिक एनिमिया भन्छौँ, टुक्रा पर्ने रोग, जेनेटिक डिजिज हो। चाहिँ हरेक देशको आफ्नै फरक भौगोलिकता या फरक जात अनुसार र कम्युनिटी अनुसार देखिन्छ। नेपालमा चाहिँ सिक्कल सेल चाहिँ यो थारू समुदायमा विशेष गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, यो नवलपरासी यिनीहरूको चाहिँ थारू समुदायमा चाहिँ सिक्कल सेल देखिएको छ। अरू समुदायमा पनि फाटफुट्ट देखिएको छ। यो जेनेटिक डिजिज चाहिँ कुनै पार्टिकुलरली समुदायमा हुँदैन त, नेपालमा चाहिँ थारू समुदायमा चाहिँ बढी देखियो। यो देखिनेको मुख्य कारण चाहिँ कुन चाहिँ, कुनै पनि थारू समुदायको कोही एक व्यक्तिलाई चाहिँ पहिला रोग म्युटेसन आयो होला सिक्कल सेलको, उसको चाहिँ एक्सटेन्डेड फ्यामिली सबैमा चाहिँ त्यो पिँढी दर पिँढी सर्दै गयो। र अर्को एउटा सर्नुको मुख्य कारण जुन हामीले कन्सङ्गस म्यारिज भन्छौँ, जो चाहिँ आफन्तको बिचमा चाहिँ विवाह हुने जुन हुन्छ नि, त्यसले गर्दाखेरि यो रोग चाहिँ चाँडै नै स्प्रेड हुन्छ, फैलिने हुन्छ। सो हामीले अहिलेलाई चाहिँ सत्य मान्नुपर्छ कि यो विशेष त थारू समुदायमा देखिन्छ, तर अरू समुदायमा पनि नदेखिने भन्ने चाहिँ होइन। राजापुरको 12 बर्दिया गाउँपालिकामा चाहिँ एउटा हामीले 40,000 स्याम्पलमा थारू समुदायको 40,000 स्याम्पलमा गर्दाखेरि म्याक्सिमममा चाहिँ देखिएको छ हैन। एनएचआरसीको कोअर्डिनेसनमा हामीले टेस्ट गरेका थियौँ। त्यस रिसर्चमा गर्दाखेरि सिक्कल सेल प्लस सिक्कल सेलसँग मिक्स भएका कुराहरू, सिक्कल सेल, थ्यालेसेमिया, ई डिजिज सबै चाहिँ एउटै तरिकाको वंशानुगत रोगहरू हो, यो चाहिँ देखिन्छ। सो थारू समुदायमा पर्सेन्टेजमा हामीले एक्ज्याक्टली डाटा हामीले त भन्न सक्दैनौँ, किनभने धेरै कुरा चाहिँ टेस्ट भएकै छैन, हाम्रो टेस्टको दायरा पनि पुगेको छैन र स्क्रिनिङ सरकारले निःशुल्क भए तापनि मानिसहरूले टेस्टहरू गराइरहेका छैनन्। तर ओभरअल हाम्रो चाहिँ प्रिलिमिनरी डाटाको अनुसारले चाहिँ 40 to 45% पपुलेसन थारू समुदायमा चाहिँ सिक्कल सेल या सिक्कल सेलसँग मिक्स भएका अरू भेरिएन्ट हेमोग्लोबिनहरू छन्। अब यो सिक्कल सेल, थ्यालेसेमिया जुन हामीले चाहिँ रगतजन्य वंशानुगत रोग भन्छौँ नि, यो कुनै जात समुदाय या उसमा भन्ने छैन हैन। यो चाहिँ विभिन्न जातमा चाहिँ एउटा प्रिभ्यालेन्स देखिएको छ। जस्तै सिक्कल सेल चाहिँ हाम्रो थारू समुदायमा प्रिभ्यालेन्स बढी देखिएको छ। त्यसै पूर्वतिरको राजवंशी समुदाय भन्छौँ, उसमा चाहिँ ई डिजिज बढी देखिएको छ। त्यसै तराईतिरका केही जातहरू जस्तै यादवहरू, हाम्रो शाहहरूमा चाहिँ ई डिजिज प्लस थ्यालेसेमियाहरू देखिएका छन्। यो एउटा जातमा देखिनुको कारण चाहिँ के हुन्छ भने यो जब चाहिँ वंशानुगत रोग हो। वंशानुगत त्यो जातमा एउटादेखि त्यही जातमा चाहिँ फैलिने, एउटा रुखबाट चाहिँ हाँगाहरू फैलिए जस्तो गरेर त्यो फैलियो देखियो। कुनै एउटा पार्टिकुलरली हामीले जातमा लियो भने उसको पिँढी दर पिँढी त्यो चाहिँ हाँगा फैलिँदै गएर बढी देखिएको हो यो चाहिँ। अब यिनीहरू सबैलाई चाहिँ हामीले चाहिँ जेनेटिक डिजिज भन्छौँ। जेनेटिक डिजिज भनेको शरीरमा कुनै न कुनै प्रकारको जिनमा समस्या हुने हो। जिनमा समस्यालाई हामीले साधारणतः बुझ्ने भाषामा म्युटेसन भन्छौँ। यो एउटा म्युटेसन भएपछि म्युटेसनले कुनै न कुनै रोग निम्ति आउँछ। जस्तै सिक्कल सेल गर्नलाई एउटा म्युटेसन हुन्छ, थ्यालेसेमियामा चाहिँ लगभग हाम्रो 100 प्रकारका म्युटेसन हुन्छ। त्यो म्युटेसन, शरीरको म्युटेसनले कुन क्रोमोजोममा कुन असर गर्छ त्यो अनुसारले हुन्छ। सो यो जेनेटिक डिजिजहरू चाहिँ रिसेसिभ डिजिजहरू धेरै भएको कारणले चाहिँ बाउमा भयो भने उसको छोराछोरीमा चाहिँ अटोमेटिकली जिनको थ्रुबाट चाहिँ जाने हो। हाम्रो नेपालमा जुन म्युटेसन हुन्छ, अफ्रिकाको सिक्कल सेलमा पनि त्यही म्युटेसन हुन्छ, अमेरिकन अफ्रिकनमा पनि त्यही म्युटेसन। फरक चाहिँ हामीले हेप्लोटाइप भन्छौँ। हेप्लोटाइप भनेको त्यो जिन चाहिँ कसरी एरेन्ज भएको हुन्छ बडीमा, त्यसले गर्दाखेरि उसको समस्या देखिएको छ। संसारभरि चाहिँ 5 वटा हेप्लोटाइप देखिएको छन्। हाम्रो हेप्लोटाइप चाहिँ टेस्ट भएको छैन, तर हामीले चाहिँ इन्डियन अरब हेप्लोटाइप भन्छौँ। त्यो हेप्लोटाइपमा चाहिँ विभिन्न, त्यो हेप्लोटाइपको आफ्नै कुनै हेप्लोटाइप रोगमा समस्या आउँदैन, कुनै हेप्लोटाइप चाहिँ सिम्पल भए पनि एकदम, जस्तै सेनेगल बन्टु अफ्रिकन सेनेगल हेप्लोटाइप चाहिँ एकदमै समस्या बढी आउने हुन्छ। अरब इन्डियन हेप्लोटाइपमा चाहिँ त्यति धेरै समस्या आउँदैन। यो चाहिँ जिन चाहिँ कसरी रिएरेन्ज भएको छ र त्यसले चाहिँ कतिको अरू विभिन्न फ्याक्टरहरू हुन्छन्, जसलाई चाहिँ नि के भन्छ नि, हेमोग्लोबिन एफको मात्रा कति छ, त्यसपछि उसको नाइट्रिक अक्साइडहरूको ब्लडको लेभल, यो सबैले चाहिँ उसको सिभियर चाहिँ डिफाइन गर्छ। नेपालको हेप्लोटाइप हामीले हेर्दाखेरि हाम्रो अनुमानित चाहिँ टेस्ट भएको छैन। अनुमानित चाहिँ हामीले अरब इन्डियन हेप्लोटाइप भन्छौँ। अरब इन्डियन हेप्लोटाइपमा सिक्कल सेलको पर्सेन्टेज धेरै भए पनि समस्या कम हुन्छ। कुनै चाहिँ सिक्कल सेल ट्रेट हुन्छ,
कुनै चाहिँ सिकल सेल वाहक के अरे रोगी हुन्छ। ट्रेट भन्नाले सिकल सेलको उसको चाहिँ रोग बोक्ने काम, क्यारियरको स्टेट हो। त्यो भनेको माइल्ड फर्ममा हुन्छ, उसलाई उपचार चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ, त्यो चाहिँ व्यक्ति पछि फरक हुनसक्छ। तर साधारणतः ट्रेट चाहिँ माइल्ड हुन्छ, त्यही भएर यिनीहरूलाई चाहिँ नि खतराको क्याटेगोरीमा राखिएको हुँदैन। कसको चाहिँ त्यो भनेको सिकल सेल हाम्रो बडीमा जुन हँसिया प्रकारको सेल जुन भन्छौँ नि, त्यसको पर्सेन्टेज कति छ र त्यसले चाहिँ बिरामीलाई चाहिँ कम्प्लिकेसन कतिको ल्याइरहेछ, रगत कतिको टुक्रा परिरहेछ, त्यो अनुसारले चाहिँ खतराको लेभल रातो भन्दै नै हामीले खतराको लेभल जुन भन्छौँ नि, त्यो भनेको उनीहरूलाई उपचार चाहिने बिरामी हो, जसलाई चाहिँ उपचारको दायरामा ल्याउनुपर्छ। यिनीहरू चाहिँ रजिस्टर गरेर सरकारबाट जुन 1 लाखको सुविधा पाएको हुन्छ त्यो उपचारको दायराको लागि गरेको। सबैले सिकल सेलले उपचार चाहिँदैन हैन। अब हाम्रो हेप्लोटाइप नै फरक छ अलिकति। हाम्रो जस्तै अफ्रिकन अमेरिकन भन्छ जुन चाहिँ सेनेगल बन्टु सेनेगल हेप्लोटाइप जुन हुन्छ नि, त्यसमा चाहिँ ट्रेट पनि कम्प्लिकेसन हुन्छ। हाम्रो डिजिजहरू पनि सबैलाई उपचार चाहिएको छैन। कतिको सिकल सेल 60%, 70%, 80% हुँदा हुँदै पनि उनीहरूलाई समस्या हुँदैन। सो सिकल सेल हुँदैमा सबैलाई उपचार चाहिन्छ भन्ने नै छैन, प्लस सिकल सेल ट्रेट हुँदैमा ऊ नर्मल हुन्छ भन्ने पनि छैन। यो हरेक व्यक्तिपछि फरक हुन्छ। अब सिकल सेल यस्तो डिजिज हो, उसले चाहिँ नि शरीरमा नबिगार्ने, असर नगर्ने कुनै पनि कुरा हुँदैन। टाउकोदेखि खुट्टासम्म हरेकमा समस्या हुन्छ। सबभन्दा पहिलो त अब सिकल सेल हाम्रो पहिचान गर्ने या उ गर्ने भनेको रगतको ब्लडमा जुन हाम्रो हेमोग्लोबिनको पारामिटर हुन्छ, हेमोग्लोबिन पारामिटर लो साइडमा बस्छ, त्यो चाहिँ रगत बन्ने, रगत चाहिँ टुक्रा पर्ने। टुक्रा भन्नाले बडी प्लस चाँडै टुक्रा पर्ने। एउटा हाम्रो शरीरमा रगत उत्पादन भइसकेपछि एउटा सर्टेन समयसम्म चाहिँ रगत बस्छ, त्यसपछि चाहिँ आफै खेर भएर जान्छ। तर सिकल सेल या थ्यालेसेमिया भनौँ या यस्तै जुन हेमोलाइटिक डिजिज भन्छौँ नि, हेरिडिटरी हेमोलाइटिक डिजिज, यिनीहरूमा चाहिँ रगत चाहिँ टुक्रा पर्ने परिणाम पनि बढी हुन्छ यो रगतको नराम्रो भएको कारणले, प्लस के भन्छ नि चाँडै नै रगत खपत हुन्छ। त्यसले गर्दाखेरि रगत टुक्रा पर्ने हुन्छ। प्लस सिकल सेलको अरू समस्याहरू चाहिँ मुटुमा हुने, मुटु फुल्लिने समस्याहरू हुन्छ, आँखामा को समस्या हुन सक्छ, ब्रेनमा चाहिँ नि ब्रेन हेमोरेज, स्ट्रोकहरू हुन सक्छन्। त्यस्तै चाहिँ हाम्रो घाउहरूको हुने समस्या हुन्छ, फियोहरू सुन्निने समस्या हुन्छ। सो सिकल सेलले शरीरमा नबिगार्ने कुनै पनि छैन। बच्चाहरूमा चाहिँ डेक्टाइली भन्छौँ कि रगतको नली, हात यो औँलाहरूमा रगत जम्ने त्यस्तोहरू हुन्छन्। सो शरीरको लगभग सबै अङ्गमा केही न केही प्रकारको समस्याहरू चाहिँ सिकल सेलले चाहिँ निम्त्याउँछ। सिकल सेलको मृत्यु भन्दा नि हामीले चाहिँ क्वालिटी अफ लाइफ जुन भन्छौँ नि, बिरामीको क्वालिटी अफ लाइफ, एउटा चाहिँ नि समस्या फ्री लाइफ चाहिँ धेरै कम हुन्छन् सिकल सेलको बिरामी। किनभने दुखाइ सबभन्दा प्रमुख एउटा समस्या, शरीरको विभिन्न भागमा चाहिँ दुखाइहरू हुने, यसले गर्दाखेरि उसको दैनिक एक्टिभिटिजहरूमा ह्याम्पर गर्छ, उसको शारीरिक साथै साथै मानसिक स्वास्थ्यमा पनि असर गर्छ। उसले चाहिँ कुनै काम गर्नलाई, कुनै केही गर्नलाई डराउँछन् हैन, मलाई दुखाइ भइहाल्छ कि, या काम गर्दा गर्दै, बस्दा बस्दै, पढ्दा पढ्दै, इक्जाम दिँदा दिँदैहरू चाहिँ। सो एउटा चाहिँ क्वालिटी अफ लाइफ जुन भन्छ नि, क्वालिटी अफ लाइफमा चाहिँ धेरै असर गरेको हुन्छ। अब सिकल सेलमा मृत्यु हुने भन्दाखेरि पनि यो सानो सानो समस्याहरू चाहिँ बढी भइरहेको हुन्छ, जुन ठिक हुन्छ फेरि आउँछ, फेरि ठिक हुन्छ फेरि आउँछ, त्यसले चाहिँ उसको हरेक कुरा चाहिँ ह्याम्पर गरेको हुन्छ। र मृत्यु हुने धेरै जसो चाहिँ मुटुको समस्या, पल्मोनरी हाइपरटेन्सनले गरेर मुटु हुने, हेमोरेज के भन्छ नि ब्रेनमा समस्या हुने, सिकल सेल नेफ्रोप्याथी, किडनी बिगार्ने, यिनीहरू चाहिँ मृत्युका प्रमुख कारणहरू हुन्। सिकल सेलले चाहिँ अङ्गलाई बिगारेर मृत्यु हुन्छ, किडनी बिगार्ने, मुटु बिगार्ने, ब्रेनमा स्ट्रोकहरू हुने, यिनीहरूले चाहिँ मृत्यु निम्त्याउने हुन्छ। तर हामीले चाहिँ मृत्युभन्दा पनि बढी चाहिँ क्वालिटी अफ लाइफ, दिनदिनैको समस्या जुन हुन्छ नि, त्यो दिनदिनैको समस्या चाहिँ भइरहेको हुन्छ। सिकल सेल त जन्म लिएरै जन्मिन्छन् हैन। सो उसको समस्या बच्चादेखि नै हुन्छ। जति एज बढ्दै गयो, राम्रो प्रोपरली ट्रिटमेन्ट पाएन भने के भन्छ नि हाम्रो शरीरमा असर गर्दै गयो, अङ्ग बिगार्दै गयो हुन्छ। सो यो समस्या हुन्छ। पेडियाट्रिक एज ग्रुपमा, बच्चाहरूको एज ग्रुपमा सिकल सेलमा चाहिँ इन्फेक्सन एकदम धेरै कमन हो। बारम्बार सङ्क्रमण हुने, इन्फेक्सन हुने, मुटुको के अरे फोक्सोको
इन्फेक्सन हुने यो बच्चाहरूमा चाहिँ सबभन्दा कमन र बच्चाहरूले सबभन्दा ह्याम्पर गर्ने कुरा यो हो। ठुलो भएपछि प्रोपरली उपचार पाएन, प्रोपरली हुन्छ नि अङ्गहरू बिस्तारै बिगार्दै जाने हुन्छ। जस्तै हामीले सिकल सेल डिजिज एन्ड ट्रेट भन्छौँ हैन। डिजिज भयो भने जस्तै आमा बाबामध्ये कुनै एकजनाले डिजिज छ भने उसको बच्चालाई पनि डिजिज हुने चान्स 50% भयो। यदि या 50% नर्मल हुनसक्छ हो। यदि आमा बुवा दुइटैलाई ट्रेट छ भने उसको हुनेवाला बच्चा आइदर ट्रेट हुनसक्छ, आइदर डिजिज हुनसक्छ, आइदर नर्मल हुनसक्छ। सो यो बुवा आमाबाट आउने र बच्चामा जाने भनेको बुवा आमामा कस्तो प्रकारको छ हैन। डिजिज छ भने डिजिज ट्रान्सफर हुन्छ, ट्रेट छ भने ट्रेट पनि ट्रान्सफर हुनसक्छ, डिजिज पनि। सो एकजनालाई भयो भने पनि चान्स 50%, 25%, 25 देखि 50% हुन्छ। दुईजनालाई भयो भने चान्स 50 देखि 100% हुन्छ। विभिन्न प्रादेशिक अस्पतालहरूले चाहिँ सिकल सेलको जाँचहरू निशुल्क गर्छन्, जुन हामीले स्क्रिनिङ टेस्ट भन्छौँ। डेफिनेटिभ डायग्नोसिस त होइन, स्क्रिनिङ टेस्ट भन्छौँ, जुन चाहिँ हाम्रो भेरी, सेती या के भन्छ नि महाकाली हस्पिटल या दाङबाट चाहिँ निशुल्क एउटा चाहिँ स्क्रिनिङ गर्नलाई चाहिँ अर्ली डायग्नोसिस गर्यो भने चाहिँ अर्ली ट्रिटमेन्ट पाउन सकिन्छ, कम्प्लिकेसन जोगाओस् भनेर। अर्को चाहिँ सिकल सेलको उपचारको लागि चाहिँ सरकारले 1 लाखको सुविधामा चाहिँ औषधि या रगत ब्लड प्रडक्टहरू जे उसलाई चाहिँ नि हुन्छ लाइफ टाइममा 1 लाखको सुविधा भएको हुन्छ। जस्तै विभिन्न 8 प्रकारका कडा बिरामीहरूले जुन सुविधा पाउँछ त्यसमा सिकल सेल पनि पर्छ। बिमामा कभरेज हुने सुविधा, टेस्टहरू निशुल्क, यिनीहरू सबै गरेको हुन्छ। सो सरकारले अवेरनेस पनि भन्छ तर जागरुकता अझै पनि कम छन्। हामीले सिकल सेलको परिवारमा एकजनालाई भए पनि हामीले बारम्बार भन्दाखेरि पनि चाहिँ यो स्क्रिनिङ हुँदैन। जति स्क्रिनिङ भयो भने चाहिँ नेक्स्ट पिँढीलाई चाहिँ भएकोलाई उपचार गर्न सक्छौँ, भएकोलाई चाहिँ नि रोगबाट हुने कम्प्लिकेसन जोगाउन सक्छौँ र साथै चाहिँ उसको आगामी पिँढीलाई चाहिँ नि बचाउन सक्छौँ। सिकल सेलको चाहिँ प्रिनेटल डायग्नोसिस, जेनेटिक टेस्टिङ धेरै सजिलो छ हैन। हामीले वीर हस्पिटलमा उसको जेनेटिक टेस्टिङ पनि गर्छौँ सिकल सेलको। सो यो जागरुकताको कमी छ। सिकल सेलको चाहिँ डेफिनेटिभ म्युटेसन, यो म्युटेसन गरेपछि सिकल सेल हो भने त्यो म्युटेसन चाहिँ हामीले वीर हस्पिटलमा गर्छौँ, जेनेटिक टेस्ट चाहिँ गर्छौँ हैन। तर प्रिनेटल डायग्नोसिस त हामी प्रिनेटल डायग्नोसिसको प्रोसेसहरू प्लस जेनेटिक टेस्टिङहरू चाहिँ गर्छौँ। सिकल सेलको बिरामीलाई कम्प्लिटली क्योर गर्ने भनेको बोन मेरो ट्रान्सप्लान्टले हो। विभिन्न जिन थेरापीहरू पनि को परीक्षणहरू भइरहेछ र बोन मेरो ट्रान्सप्लान्टले चाहिँ सिकल सेलको एउटा व्यक्तिमा सिकल सेल छ भने उसलाई चाहिँ क्योर गर्ने हो, पुरै निको बनाउने हो। तर सबैले बोन मेरो ट्रान्सप्लान्ट चाहिन्छ भन्ने नै छैन र बोन मेरो ट्रान्सप्लान्ट यदि सिकल सेल डिजिज होलाई ट्रान्सप्लान्ट गर्नु चाहिँ अति उत्तम हो। त्यसले चाहिँ उसको आफ्नो व्यक्तिगत समस्या, क्वालिटी अफ लाइफ, उसको लाइफ टाइममा हुने खर्च, बारम्बार हस्पिटल धाउने, बारम्बार मानसिक स्वास्थ्यमा चाहिँ हुन्छ। त्यसले चाहिँ त्यसको लागि चाहिँ बोन मेरो ट्रान्सप्लान्ट उत्तम हुन्छ। तर बोन मेरो ट्रान्सप्लान्ट उसको व्यक्तिको उसको रोगलाई चाहिँ निको बनाउँछ तर उसको म्युटेसनलाई चाहिँ निको बनाउँदैन। उसबाट भइसकेको बच्चाहरूलाई चाहिँ सिकल सेलको ट्रान्सप्लान्टले चाहिँ निको बनाउँदैन। नेपालमा सिकल सेलको ट्रान्सप्लान्ट अहिले भएको छैन हैन। तर के छ भने ट्रान्सप्लान्ट अवश्य जागरुकता हामीले फैलाउँदै गइरहेका छौँ। सो सिकल सेलको बिरामीलाई चाहिँ नि ट्रान्सप्लान्ट गर्नु उत्तम हो। जसलाई चाहिँ नि वर्षमा 2-3 चोटि समस्या भइसकेको छ, विभिन्न तरिकाको समस्या छ नि, उसले ट्रान्सप्लान्ट गर्नु उसको लागि राम्रो हो। उसको होल लाइफको क्वालिटी अफ लाइफ खर्च हामीले जोड्दाखेरि ट्रान्सप्लान्ट धेरै सस्तो र उसको क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुन्छ। भाइ नेपालमा पनि बोन मेरो ट्रान्सप्लान्ट हुन्छन्, सिभिल हस्पिटलमा बोन मेरो यो बोन मेरो ट्रान्सप्लान्ट सिकल सेल या अरू रोगको लागि भनेको सबैको ट्रान्सप्लान्ट एउटै तरिकाले हो। सिकल सेलकै ट्रान्सप्लान्ट भएको चाहिँ जानकारीमा छैन मलाई। खर्चको अनुमान त हामीले अहिले ढ्याक्कै भन्न सक्दैनौँ किनभने चाहिँ सिकल सेलमा अब बिरामी पछि फरक हुन्छ हैन। एउटा सिकल सेलको जुन कम्प्लिकेसन भएको जसलाई हामीले डिजिज मानौँ न, डिजिजलाई भयो भने हामीले चाहिँ अब उसको टाइममा ब्लड चढाउनु पर्ने या हाइड्रोक्सिरिया औषधि खानुपर्ने भने हामीले अब एभरेजमा हामीले कस्ट निकाल्दाखेरि मन्थली उसको 15,000 to 20,000 कस्ट चाहिँ जान्छ नै हैन। एउटा चाहिँ सिम्पल उपचारको प्रोसेसमा जसले चाहिँ उसलाई कम्प्लिकेसन चाहिँ जोगाउने काम हुन्छ। तर त्यसमा हुने कम्प्लिकेसन हो भने औषधिको मात्रै कस्ट प्लस कम्प्लिकेसन जोड्दै भने खर्च बढी जान्छ। कसैलाई मुटुको समस्या हुन्छ, मुटु रिलेटेड औषधि चाहियो, किडनीको समस्या छ भने किडनी चाहियो, डायलिसिस गर्नु पर्यो भने डायलिसिस चाहियो, किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने हुन चाहिन सक्छ हैन। टाइममा चाहिँ अब पल्मोनरी हाइपरटेन्सन भयो भने त्यसको आफ्नै समस्या छ। सो एउटा सिकल सेलको कम्प्लिकेसन जोगाउने औषधि हो। अर्को कम्प्लिकेसन भइसकेपछि त्यसको उपचार गर्ने
पद्धतिहरू हुन्। सिकल सेलका बिरामीहरू किडनी असर परेका बिरामीहरू चाहिँ हामीले धेरै देखिरहेछौँ हैन। कति डायलिसिसमा पनि छन्, किनभने पश्चिमतिरका कति बिरामीहरू डायलिसिस छ, तर उसले चाहिँ सिकल सेल मात्रै नभएर सिकल सेलको भएको बिरामी, त्यसलाई सुगर भयो, त्यसलाई प्रेसर भयो हैन, हाइपरटेन्सन, डायबिटिजसँग यसले चाहिँ किडनी बिगार्ने टेन्डेन्सी चाहिँ झन् बढाइदिन्छ हैन। सिकल सेल मात्रैले चाहिँ किडनी कति पर्सेन्टेजले बिगारेको छ भनेर हामीले त सर्वे गर्न सकेका छैनौँ, डाटा एक्ज्याक्टली डाटा छैन, तर धेरै बिरामी चाहिँ हामीले भेटिरहेका छौँ हैन। प्रायः जसो सिकल सेल अब काठमाडौँ आउने सिकल सेलको बिरामीहरू धेरै जसो बिरामी त पश्चिमपट्टि हुन्छन्। हामी काठमाडौँ आउने बिरामीहरू धेरै जसो चाहिँ कम्प्लिकेसन लिएर, मुटुको कम्प्लिकेसन, किडनीको कम्प्लिकेसन या के भन्छ नि हामीले चाहिँ यो बोन एन्ड रिलेटेड कम्प्लिकेसन, हामीले गत वर्ष हामीले चाहिँ हिप रिप्लेसमेन्ट सिकल सेलको कारणले गर्दाखेरि जोइन्ट रिप्लेसमेन्टका 4 देखि 5 वटा बिरामी हामीले भेटेका छौँ जोइन्ट रिप्लेसमेन्ट। सो यो यिनीहरूको कम्प्लिकेसन भएपछि मात्र धेरै जसो चाहिँ काठमाडौँ आउँछन् हैन। र कम्प्लिकेसन चाहिँ कति चाहिँ समाधान गर्न सकिने, कति चाहिँ समाधान गर्न उपचार गर्न नसकिने हुन्छन्। अलि जटिल खालको महिनामा एउटा दुईटा बिरामी चाहिँ आइरहेका हुन्छन्। अहिले चाहिँ अलिक कम छ। अहिले चाहिँ के भन्छ नि अलिकति जनसमुदायमा पनि अवेरनेस बढिरहेछ, औषधिको उपलब्धता पनि अलिकति बढेको, त्यो कारणले गर्दाखेरि चाहिँ सिकल सेलका बिरामी काठमाडौँ आउने क्रम चाहिँ अलिकति घटेको छ। प्लस हामीले चाहिँ नि टाइममा चाहिँ सिकल सेलका प्रोग्रामहरू लोकल डक्टरहरू, चिकित्सकहरू या स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि हामीले अवेर गराउँदै हैन गर्छौँ। हामीले लोकल डक्टरहरूलाई नै चाहिँ कम्युनिकेसन गरेर के भन्छ नि लोकल एरियामा नै उपचारको व्यवस्थाहरू या उपचार गर्ने वातावरणहरू तिनीहरू चाहिँ गर्दाखेरि चाहिँ बिरामीले चाहिँ रिफर हुने या काठमाडौँ नै आउने टेन्डेन्सी चाहिँ घट्दै गइरहेको छ। जति सचेत हामीले र सरकारले जुन अनुसारले खर्च गरेका हुन्छन्, जुन अनुसारले त्यति सचेत चाहिँ छैनन्, तर सचेतना चाहिँ बढ्दै गइरहेका छन्। सचेतनाको विभिन्न माध्यमहरू हुन्छन् सचेतनाको। हामीले चाहिँ नि अब रिक्वेस्ट गरेका थियौँ गत चुनावमा चाहिँ सिकल सेलको परीक्षण गराउनु। हामीले चाहिँ जुन चुनावी कार्यक्रमहरूमा चाहिँ तिनीहरूमा चाहिँ हामीले विभिन्न उम्मेदवारहरू या राजनेताहरूलाई चाहिँ भनेको थियौँ सिकल सेललाई चाहिँ उ गर्नु, त्यसले चाहिँ मान्छेमा चाहिँ इम्प्याक्ट पार्छ। सचेतना बढ्दै गइरहेको छ, तर जति हुनुपर्ने त्यो लेभलसम्म चाहिँ अझै हामीले पुगेका छैनौँ र त्यसको लागि चाहिँ सबै लेभलबाट 3 तहकै सरकार प्लस व्यक्ति समाज सबैको साथ सहयोगको उत्तिकै जरुरत छ। कुनै सरकारी अस्पतालमा मात्र हैन कि यो उपचार चाहिँ प्राइभेट हस्पिटलमा पनि तोकेको छन् हैन। आँटखाले जुन कडा रोगका बिरामीहरूले सरकारीमा मात्रै उपचार गर्ने या सरकारीमा मात्रै औषधि पाउँछन् भन्ने छैन। यो चाहिँ तपाईँ जुनसुकै स्वास्थ्य संस्थाबाट लिन सक्नुहुन्छ। जुन स्वास्थ्य संस्था त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ सबै स्वास्थ्य संस्थाबाट लिन सक्नुहुन्छ। अब कसैको घर नजिकै सरकारी हस्पिटल छैन भने उसले उपचार नपाउने भन्ने कुरा पनि हुँदैन। या कसैको के भन्छ नि त्यो सुविधा त्यो सिकल सेल रजिस्टर छैन भने चाहिँ उसले अरू त्यहाँ रजिस्टर पनि गर्न सकेर सुविधा लिन सकिन्छ। सचेतनाको अभाव देखिन्छ। या सिकल सेल जस्तै समस्या परीक्षण नगरे पनि सिकल सेल जस्तै रगत कम हुने समस्या या जिउ हात दुख्ने समस्या छ भने चाहिँ सिकल सेलको परीक्षण गर्नुहोस्। सम्बन्धित प्रादेशिक अस्पतालहरूले निःशुल्क परीक्षण गर्छ र जसले सिकल सेल परीक्षण गरिसक्नु भएको छ उहाँलाई डायग्नोसिस भएको छ भने उहाँले चाहिँ नि आफ्नो सबै छरछिमेक परिवारहरूलाई पनि परीक्षणको दायरामा आउन भन्नु। परीक्षण भइसकेपछि रोग भएपछि त्यो उपचारको व्यवस्थामा चाहिँ जानुपर्ने हुन्छ। सबैलाई चाहिँ यही अनुरोध छ। सबै यो मेसेजहरू चाहिँ आफ्नो छरछिमेक परिवार आफन्त सबैलाई चाहिँ यो दिनु होला। नेपालखबर.com